अस्ति एउटा पुलिसको पूर्व अफिसर बोल्दै गरेर देखेको थिएँ मैले मेरै नाम लिएर किन धतङ्गाको हो किन अचम्म लाग्छ मलाई त्यो मेरै नाम लिएर उसलाई थाहा छ केपी ओलीले यस्तो काम गर्दैन उसलाई थाहा छ ऊ हिजो मेरो मातहतमा बसेर नजिकबाट हेरेर काम गरेको मान्छे हो उसलाई राम्रै थाहा छ म कुनै भ्रष्टाचारमा सामेल हुन्न अनैतिक हुन्न नराम्रो काम गर्दिनँ भन्ने उसले देखाएको छ मसँग बस्छ तर आज कसका लागि ऊ झुटो बोलेर हिँड्छ कसका लागि मेरा विरुद्ध बकवास गरेर हिँड्छ यो खालको एउटा फोहोरी हावा बग्या छ यत्रो भ्रष्टाचारका काण्डहरू भएका छन् तस्करीका काण्डहरू भएका छन् ती सबै कुरालाई छोप्न सजिलो भएको छ एमाले एमाले गर्यो एमाले गर्यो एमाले गर्यो राम्रो काम केही गरेन नराम्रो गर्यो अब तुरुन्तै कहिले कहिले एउटाले छाप्छ केपी ओलीलाई हत्कडी लाग्यो जेल गयो कसैले मलाई गोली हान्न सक्छ आपत्ति छैन तर मलाई अब पहिले जस्तै गरेर पञ्चायत कालमा जस्तै गरेर हुँदै नभएका कुरामा 10 वर्ष कैद गर्ने 10 वर्ष भुक्तान भएपछि 4 वर्ष यसै थुन्यो 14 वर्ष म जेल बसेँ नि 14 वर्ष बस्दा 10 वर्ष सजाय भनेर सुनायो 10 वर्ष पुरा भएपछि 4 वर्ष छोड्दै छोडेन यत्तिकै त्यस्तै गर्ने हो भने त त्यो बेग्लै कुरा झुटैमा जाने हो भने तर कानुनले केपी ओलीलाई हत्कडी लगाउन सक्ने कुनै ठाउँ केपी ओलीले राख्दै राख्दैन राखेकै छैन कहिले किन केपी ओली ढुक्कले बोल्छ त्यस कारण कि मलाई थाहा छ विरोधीहरू छन् तिनले पाएसम्म न्यायका विरुद्ध सत्यका विरुद्ध जो सत्यसँग द्रोह गर्ने मान्छेहरू हुन्छन् तिनले सत्यका विरुद्ध काम गर्छ त्यस्ता तत्त्वहरू हुन्छ तिनीहरू हाम्रा विरुद्ध आइलाग्न सक्छन् म बढी सतर्क छु कानुनी रूपमा पनि कहीँ एक शब्द कतै नछिप्लियोस् मेरा काम कारवाहीहरू मैले गर्दा म प्रधानमन्त्री हुँदा म परराष्ट्र मन्त्री हुँदा म गृहमन्त्री हुँदा मेरा काम कारवाहीहरूमा एक शब्द नछिप्लियोस् भनेर मैले कानुन पल्टाइ पल्टाइ गर्न फैसला गर्ने गरेका छु निर्णय गर्ने गरेका छु त्यसकारण यिनीहरूका इच्छाले केपी ओलीलाई फसाउन माकुराको जालोमा भैँसी पर्दैन भन्ने कुरा यिनीहरूले बुझ्नुपर्छ यिनीहरू माकुराको जालो बनाएर हिँड्छन् केपी ओलीलाई पार्न केपी ओलीको न खुट्टाले थाहा पाउँछ न सिङले थाहा पाउँछ न जिउले थाहा पाउँछ केपी ओली आफ्नो देश बनाउने अभियानमा अगाडि बढेको छ म त्यति तपाईँहरूलाई आश्वस्त रहन पनि आग्रह गर्न चाहन्छु तपाईँहरू विश्वस्त रह कसरी त्यो हिजो हामीले एउटा आयोग बनायौँ उच्च स्तरीय आयोग बनाउने निर्णय गर्यौँ त्यसले 1 महिनापछि मात्रै काम थाल्छ त्योभन्दा अगाडि काम थाल्दा सत्ता पक्ष डरायो किन डरायो त्यो बुझाउनुहोस् 1 महिनापछि मात्रै काम थाल्ने गरी नत्र भने कुनै हालतमा पनि आयोग नबनाउने 1 महिना अगाडिदेखि हामीले माग्यौँ आयोग बनाऊ हुँदै हुँदैन भने कहिले गठबन्धनले पास गर्यो कहिले काङ्ग्रेसको केन्द्रीय कार्य समिति पास गर्छ कहिले उसको संसदीय दल पास गर्छ माओवादी त झन् उफ्री उफ्रिकन भन्छ कुनै हालतमा हुँदैन संसद अवरुद्ध गराउँछ प्रतिपक्षलाई बोल्न दिँदैन प्रतिपक्षले एमाले संसद अवरुद्ध गर्यो भन्छ एमाले संसद अवरुद्ध गर्ने भए त हिजो पनि गर्थ्यो होला नि त एमालेलाई संसद अवरुद्ध गर्नु परेको छैन एमाले संसद अवरुद्ध गर्दैन चलोस् भन्ने चाहन्छ तर देशमा आगो लगाइरहने भ्रष्टाचार गरिरहने संसद चलाइरहने भ्रष्टाचार पनि झमझम पार्दै गर्ने अनि तस्करी पनि लुडाइराख्ने संसद चलाइराख्ने आनन्दले क्या मजा छानबिन पनि गर्न नपाइने छानबिन गरौँ भन्दा हुँदैन भन्ने अचम्मको कुरो 1 क्विन्टल सुन पक्राउ पर्यो ट्याक्सीमा एयरपोर्टमा होइन बाहिर
ल्याउने लाने गरेको ड्राइभर साथैमा छ, मेरो सामान भनेर बुझ्न जाने हर्कबहादुर राई त्यही ट्याक्सीमा छ, मेरो सामान भनेर उसले बुझेर लिएको छ त्यही ट्याक्सीमा छ, राजस्व अनुसन्धान विभागमा पुर्याएर एक क्विन्टल सुन समेत पक्राउ परेका अभियुक्तहरू उहाँ पुर्याएर फेरि खोजेका बखत हाजिर हुन्छु भन्ने कागज गराएर छोड्यो। तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ, प्रहरीहरू धेरै अध्ययन अनुसन्धानमा खटेकै प्रहरीहरू हुनुहुन्छ होला, एक क्विन्टल सुन समेत पक्राउ परेको ओसार पसार गर्ने ड्राइभर र मेरो सुन भनेर मेरो सामान भनेर बुझेको हर्कबहादुर राई दुईजनालाई त्यहाँ पुर्याएर चाहिएका बखत हाजिर हुन्छु भनेर कागज गराएर छोड्यो। किन छोड्यो, के भनेर छोड्यो, छिटो जाऊ मराऊ, सबलाई खबर गर, सामान लुकाऊ, मान्छे भगाऊ, तिन दिनपछि तिमीहरूलाई हामी फेरि समाउला जाउँदा। दुईजनालाई त्यसरी पठाए, त्यो बाहेकहरू केही हुनसक्छ, एक क्विन्टल सुन समेत रङ्गे हात समातेकोलाई चाहिए बेला हाजिर हुने भनेर छोड्छ प्रहरीले, छोड्छ राजस्व अनुसन्धानले। अनुसन्धान भनेको त्यस्तै हुन्छ, एक क्विन्टल सुन 100 केजी सुन पक्राउ पर, प्रहरीलाई बुझाउने बेलामा 61 केजी भयो, अलिक दिन नबुझाएको भए सुन, सुनवाला सिगरेट हो कि बजारको सिगरेट हो, त्यो राख्या बजारबाट किनेर ल्याएको भन्छन् नि त, न्युरोडबाट ल्याएर राख्ने त्यहाँ भनेपछि, त्यो होइन, त्यो न्युरोडबाट ल्याएर राख्या भने त छैन त, त्यो त सिगरेट त, त्यो सिगरेट पनि हरायो, अब चाहिँ पर्छौ है साथी हो तिमीहरू भनेपछि, अनि आयो त्यो भन्छ नि, कति आयो अहिलेसम्म थाहा छैन, कति आयो, एक क्विन्टल 61 केजीमा झऱ्यो, 100 केजी 61 केजीमा झऱ्यो, 9.5 केजी कतिमा झऱ्यो टुङ्गो छैन। यति मजाक, यो मजाक गरिरहन, यो भ्रष्टाचारको यस्तो खालको यस कुरालाई लुकाउनका लागि गिरिबन्धु टी इस्टेट झापामा छ, त्यसमा खायो के पेडले, गिरिबन्धु टी इस्टेट छ झापामा, त्यो मेरो होइन गिरिबन्धुको, उहिलेदेखि छ 21 सालदेखि, अनि मैले के हेर्नु, पहिले बेचेको थियो 70 बिघा पटक पटक गरेर बेचेको थियो उहाँहरूकै सरकारले, म आएपछि यो कानुन बिना बेच्न हुँदैन त्यसरी, कानुन बनाउनुपर्छ, कानुनबाट थिति बाँधेर काम गर्न दिनुपर्छ, त्यसो भएपछि भ्रष्टाचारको लेनदेन चाहिएन नि, कानुनमा पनि काम हुन्छ, मैले कानुन बनाइदिएँ, अनि चाहिँ भ्रष्टाचार यो सबै के हो भने, चिलायो चिलायो भन्ने कुखुरा यता, उता चिलायो भन्ने यतातिर कुखुरा लिएर, यस्तो तालको अहिलेको यो हल्ला त्योभन्दा बढी केही पनि होइन, यस्तै कुरा, झुटा झुटा कुराहरू, झुटा इन्फर्मेसन फैलाइराखेको छ। म साथीहरूलाई भन्न चाहन्छु, यस्ता झुटा इन्फर्मेसनलाई कुनै आधार नमान्नुहोला, नेकपा एमाले, नेकपा एमालेको नेतृत्व, देश बदल्छु भनेर हिँडेको नेतृत्व, देशलाई समृद्ध बनाउँछु भनेको नेतृत्व, समृद्ध नेपाल सुखी नेपाली भनेर हिँडेको नेतृत्व, ज्यान दिन गोली खान तयार भएको, जेलमा मर्न तयार भएको नेतृत्व, 2 तोला सुन 2 गट्टा रुपियाँ यस्ता कुरामा बिक्नेवाला छैन, यो बिक्ने ज्यान भयो, यो एउटा महान उद्देश्य बोकेर, अभियान बोकेर हिँडेको कुरा हो।